कम्पनीको चाहिँ फाउन्डर सिइओ डाक्टर दातुक लिम स्याउजिन आइरहँदाखेरि पक्कै पनि हामी नेपालीहरूको चाहिँ खुनसुरी लाग्छ कि क्वेसन गरौँ भने त्यस सँगसँगै एउटा नेपालीको शान र एउटा मान भनेर हजुरलाई चिन्ने गरेको छ। त्यस कारणले क्वेसन धेरै आउँछ र कार्यक्रमलाई अलिकति डिस्टर्ब होला कि भन्ने एउटा हिसाबले हामी अर्गनाइजर टिमले आजको चाहिँ च्याट बक्सलाई पनि अफ गरेको छु। सँगसँगै तर एउटा कार्यक्रमको नियम अनुसार अगाडि बढिरहँदाखेरि तपाईँलाई एक दुईवटा क्वेसन राख्ने नै छु र मलाई आशा छ तपाईँले त्यो क्वेसनको एन्सर पनि दिनुहुनेछ। ओके, आजको हाम्रो विशेष अतिथि अनि डिएक्सन कम्पनीको चाहिँ फाउन्डर डाक्टर दातुक लिम स्याउजिनले जसरी हामी नेपाली डिएक्सन प्रेमीहरूको लागि साथसाथै विश्वभरिबाट हामी जोडिएका डिएक्सन प्रेमीलाई एकदमै मिठास सन्देश अनि एकदमै राम्रो चाहिँ हामीलाई मेसेज दिएर जानुभएको छ र त्यो सँगसँगै डाक्टर लिमले आफैले भन्नुभएको छ, आफैले एनाउन्समेन्ट गर्नुभएको छ कि डिएक्सनको कम्पनी नेपालमा खोले र डिएक्सन कम्पनीको लागि विशेष चाहिने कोडिसेपको कम्पनी पनि नेपालमै खोलिने भनेर उहाँले आफ्नै भनाइबाट एनाउन्समेन्ट गर्नुभएको छ। त्यस कारणले हामी गर्व गरौँ कि हामी एउटा साँच्चीकै एउटा संसारको चाहिँ उत्कृष्ट कम्पनीमा छौँ भनेर। सँगसँगै मैले सुरुमै भन्ने गरेको थियो कि हामी कुनै पनि एकजना व्यक्तिको एउटा शब्दले जीवन परिवर्तन गर्नको लागि एकदमै सहज बनाउँछ। मैले यहाँनिर गर्वका साथ र एकदमै छातीमा हात राखेर म भन्छु कि आज म यो ठाउँमा छु त 2018 को डिसेम्बर 18 तारिकको दिन लाइन चौरको जुन एउटा सानो प्रोग्राम थियो त्यो प्रोग्राममा बोल्नु भएको एउटै शब्दले वो डिएक्सन साँच्चीकै मेरो लागि रहेछ भनेर मैले त्यो दिनबाट मैले सम्झेर गरेको थिएँ र त्यस कारणले आज मैले पुनः 2 वर्ष पछाडि उहाँलाई लाइभमा मैले बोलेको हेर्न पाएँ। त्यो मेरो एउटा गर्वको कुरा हो। त्यस कारणले मित्रहरू, आज जति पनि हाम्रो चाहिँ भनौँ न डबल क्राउन डायमन्ड मिनेराम खड्गजीले जति पनि हामीलाई स्पिचहरू दिनुभयो, जति पनि उहाँले बोल्नुभयो, पक्कै पनि यहाँहरूको जीवनमा पनि भोलिको दिनमा एउटा त्यो परिवर्तन आउनेवाला छ। र विशेष गरेर मैले आजको डिसेम्बरले एउटा सानो प्रयास गरौँ न त भन्ने हिसाबले चाहिँ डिसेम्बर 18 तारिकको दिन चाहिँ फ्रिडम डे गराउँ न त भन्ने एउटा मैले प्लानिङ गरेँ। त्यस कारणले मैले तपाईँहरूलाई आज 500 जना अहिलेको यो जुम मिटिङमा हुनुहुन्छ 2021 को डिसेम्बरको 18 तारिकको दिन जुन डिसेम्बर 2018 को डिसेम्बर 18 तारिकबाट मैले भने जुन चिज हामीले सोच्छौँ, जुन चिज गर्ने हामीले जमर्को गर्छौँ, जुन चिजलाई हामी फोकस गरेर आफ्नो लागि सोचेर गर्छौँ, पक्कै पनि हामीले त्यो हासिल गर्न सकिन्छ। यसको उदाहरण यहाँको हाम्रो आजको चाहिँ विशेष वक्ता र विशेष अतिथि हाम्रो डबल क्राउन डायमन्ड मिनेराम सरले पनि यहाँको माझमा छर्लङ्ग पारेर जानुभएको छ। यस कारणले मित्रहरू, अब ढिला नगरिकन आजको हाम्रो विशेष अतिथिलाई यो कार्यक्रमको नियम र फर्मेट अनुसारले यहाँलाई मैले 500 जना जति जुन जोडिनु भएको छ त्यसमध्येमा हामी 3 जना चाहिँ एउटा कार्यक्रम सञ्चालक र त्यसपछि हामीलाई मेन्टर गरिराख्नु भएको हाम्रो सिस्टर र तपाईँ बाहेक 597 जना हुनुहुन्छ जो उहाँहरूको लागि एकदमै उहाँहरूको लागि चाहिँ विशेष क्वेसन गरेर मैले तपाईँलाई सोध्नेछु उहाँहरूको लागि। र त्यो क्वेसनको एन्सर पक्कै पनि तपाईँले छ भन्ने मैले एकदम आशा गरेको छु। क्वेसन गर्दाखेरि अलिकति अलग तरिकाको क्वेसन हुन सक्ला, तर म क्षमा चाहन्छु सर, मैले गरिरहँदाखेरि कोही कसै चाहिँ व्यक्तिगत रूपमा ठेस पुग्न गएछ भने म अग्रिम यहाँ माझमा म दोस्रोमा जोडेर म क्षमा माग्न चाहन्छु। विशेष गरेर मैले लागि यो क्वेसन राख्न गइरहेको छु। मिनेराम सर, तपाईँले सुन्दै हुनुहुन्छ नि? ओके, मिनेराम सरलाई म एउटा पहिलो क्वेसन के राख्न चाहन्छु भने नयाँ साथीहरूले सोच्ने गर्छन् कि जुन कम्पनीले मिनेराम सरलाई डबल क्राउन डायमन्ड बनाएको होला सोध्ने कुरा है। र तपाईँको चाहिँ फेरि केही नयाँ मान्छेले के भन्थे कि मिनेराम सरले त बोल्न सक्छ, प्रमोद सरले पनि बोल्न सक्नु भएको छ, त्यस कारणले डिएक्सन कम्पनीले चाहिँ उहाँहरूलाई यो सेवा सुविधा दिनुभएको होला। मनमा खुल्दुली लागेको हुनसक्छ। खुल्दुलीलाई म तपाईँसँग के अनुरोध गर्न चाहन्छु भने विगत तपाईँ मलेसियामा रहनुभयो, विगत 1 दशकदेखि तपाईँ चाहिँ डिएक्सन प्लेटफर्ममा रहिरहँदै आजको यात्रासम्मको जुन तपाईँको त्यो तपाईँ अघि पनि बोल्नुभयो र उहाँहरूको लागि चाहिँ यो कुरा चाहिँ गलत हो र यो चाहिँ कुरा सही हो भनेर चाहिँ तपाईँको एन्सरबाट सुन्न चाहन्छु। धन्यवाद सर, यो बडा मजाको कुरा छ। यो इतिहास एउटा सम्झाइदिनु भयो तपाईँले मलाई।
मलाई अहिले पनि याद छ बोल्ने र नबोल्ने, शिक्षित र अशिक्षित कुरा, यो जहाँ पनि बजारमा क्वेसन हुने कुरा हो। बोल्ने र नबोल्नेको सम्बन्धमा चाहिँ तपाईले हाम्रो सम्माननीय हाम्रो डबल डायमन्ड एजुकेटिभ डबल डायमन्ड हुन्छ या ट्रिपल डायमन्ड हुन्छ दोर्जे लामा छ, त्यो बोल्नेको सराय पनि उहाँलाई जान्छ र अनपढको सराय पनि उहाँलाई जान्छ। किनभने इतिहासमा हामीले इतिहास भुल्नु हुँदैन। कुनै जमाना यस्तो थियो कि दोर्जे लामाको नाम नबेचिकन मलेसियामा डेस्नु हुन्थेन, चाहे नेपालमा पनि डेस्नु हुन्थेन। किनभने मलाई अहिले पनि याद छ दोर्जे सरले कुनै बेला क्लास दिँदाखेरि उहाँले चाहिँ जो स्टेजमा गएर क्लास दिनुहुन्थ्यो उहाँले राम्रोसँग आफ्नो परिचय दिन सक्नुहुन्थेन। मैले नै त्यति बेला के सोचेको थिएँ भने यो कम्पनीको नाटक हो, कम्पनीले किनेर ल्याएको हुनुपर्छ, होइन भने चाहिँ यो यस्तो बोल्नै नजान्ने मान्छेलाई कसरी चाहिँ महिनामा लाख 2 लाख रुपियाँ कम्पनीले पेमेन्ट गरिराखेको छ, यो हुनै नसक्ने कुरा भन्ने मान्छे नै त्यति बेला म हो। किनभने यो हरेक मान्छेले प्रश्न भाषा चिन्ह खडा गर्नु एकदम उहाँको अधिकार हो, दायित्व हो। र अर्को कुरा चाहिँ आज तपाईँहरूले प्रमाण देख्नु भएको छ, उहाँसँग घर छ, गाडी छ, सबै कुरा सम्पन्न छ, कम्पनीले चाहिँ 1 दिनको रूपमा भाडामा किनेको त होइन रहेछ भन्ने कुरा प्रमाण पाइसक्नु भएको छ। र शिक्षित र अशिक्षित कुरा मलाई के लाग्यो भने उहाँले मैले पढेको छैन, मलाई नाम लेख्न पनि अहिले पढेर चाहिँ सिकिराखेको छु, छोरीले मलाई सिकाइराख्नु भएको छ, मेरो छोरीले चाहिँ क्याम्पस पढ्दै हुनुहुन्छ भन्नुहुन्थ्यो होइन, जो क्याम्पस या कतिमा पढ्नुहुन्थ्यो छोरीले चाहिँ मलाई सिकाइराख्नु भएको छ, मैले अहिले पढेको कुराहरू सिकिराखेको छु भन्नुहुन्थ्यो। मलाई विश्वास लाग्थ्यो किनभने उहाँको हातमा लाखौँको ल्यापटप छ होइन, उहाँ टाइट सुटेड बुटेड हुनुहुन्छ भन्नुहुन्छ, फेरि एउटा कम्पनीको सामान्य ब्याकग्राउन्डबाट आएको मान्छे हो भन्नुहुन्छ। अनि त्यो कसरी सम्भव भयो? त्यति बेला उहाँहरू नेपालबाट भिजिट जानु भएको थियो। आज इभन चाहिँ त्यो कुरा सत्य रहेछ भन्ने कुरा हामीले प्रत्यक्ष आँखाले देखेका छौँ। त्यो भएको हुनाले इभन तपाईँहरूलाई कसरी लाग्छ भने यो व्यवसाय त मैले देखेको, मैले बारम्बार भन्छु म आफै एउटा छेत्रीको छोरा हो, यो व्यवसायमा हेर्नु छेत्री बाहुनको छोराहरू बढी यिनीहरूले फाइदा हुने ठाउँ छ भने झ्याप्प गर्छ, घाटा हुन्छ भने गर्दैन। मलाई त्यही भएर बारम्बार देवीराज सरले भन्नुहुन्छ कि तपाईँ छेत्रीको छोरा होइन भन्नु। किन भन्दाखेरि छेत्रीको छोरा यस्तो हुन्छ तर तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ खुल्ला हुनुहुन्छ, यो हुनै सक्दैन, यो अकल्पनीय कुरा होइन। जसमा पनि तपाईँले एउटा यस्तो चमत्कार ल्याउनु भयो, यो अलिकति संदिग्ध आउँछ भन्नुहुन्छ, बेला बेलामा हँसाउनुहुन्छ। त्यो भएको हुनाले हामीले के हुन्छ भने इतिहास पल्टाएर हेऱ्यौँ भने यहाँ तपाईँको बोल्न सक्ने मान्छे मात्रै होइन, बोल्न नसक्ने मान्छेहरू पनि आज धेरै ठुलो मान्छे बन्नु भएको छ, पढ्दै नपढेका मान्छेहरू पनि धेरै ठुलो बन्नु भएको छ। त्यही भएर म आजको दिनदेखि तपाईँलाई के निर्णय लिनुहोस् भन्छु भने जसले धेरै पढ्नु भएको छ नि तपाईँले के निर्णय लिनुहोस् भने यही पढ्दै नपढेको मान्छेले यति धेरै गर्न सक्छ भने मैले अझ धेरै गर्न सक्छु भन्ने पोजिटिभ, मैले अझ धेरै गर्न सक्छु भन्ने सोच बनाउनु पर्यो। अनि जो बोल्न सक्ने मान्छे डिएसएनमा लागेपछि बोल्न पनि सकिँदो रहेछ नि त। विगतमा बोल्नै नसक्ने मान्छेहरूले एउटा राम्रो प्लेटफर्म करियर बनाएछन् भनेपछि एउटा राम्रो अवसर रहेछ भनेर यसरी सकारात्मक दिनुहोस्। थ्याङ्क यू सर। ओके, थ्याङ्क यू सो मच मिनाराम सर, यहाँले एकदमै सान्दर्भिक तरिकाले क्वेसन दिनुभएको छ। यो सान्दर्भिक क्वेसनलाई कृपया म एकदमै अनुरोध गर्न चाहन्छु, यसलाई हामीले पोजिटिभ तरिकाले लिनुपर्छ। किनभने साँच्चीकै नै तपाईँ हाम्रो जीवनमा यो कुरा लागू हुन्छ र यो कुरा लागू भइरहँदाखेरि तपाईँले यो कुरालाई कसरी चाहिँ एप्लाई गर्ने यसको चाहिँ भरपुर अधिकार तपाईँको हात। तपाईँले यसलाई सही तरिकाले एप्लाई गर्नुहुन्छ, तपाईँको जीवन साँच्चीकै परिवर्तन हुन्छ। र यो कुरालाई चाहिँ तपाईँले खण्डन गर्ने, यो कुरालाई विभिन्न एङ्गलबाट तपाईँले हेर्नुहुन्छ भने यो पनि तपाईँको हातमै हुन्छ। किनभनेदेखि मैले मिनाराम सरको अगाडि म गर्वका साथ 2 वर्ष भयो मैले रिएक्सन गरेको होइन, जो कि मिनाराम सरले यो डायलग थाहा छ या थाहा छैन, तर मैले आजसम्म नोट गरिरहेको छु। डी एक्सन कम्पनी एउटा भेल बाढी हो, डी एक्सन कम्पनी एउटा आँधी तुफान हो, तपाईँ रोक्नको लागि तयारी हुनुहोस् है उहाँले भन्नुभएको थियो। के हो यो आँधी तुफान, यो आँधी बेरी भन्नुभएको छ। त्यसपछि मैले स्टडी गरेँ र त्यसपछि स्टडी गरिसकेपछि साँच्चीकै नै यो आँधी तुफान भनेको यस्तो रहेछ। जब आफ्नो अर्गनाइजेसनमा जब रिक्रुट हुँदै जान्छ, जब हामीले लाई बढाउँदै जान्छौँ, विभिन्न देशमा हामीले जोड्दै जान्छौँ, डक्टर पनि आउनु हुँदो रहेछ, इन्जिनियर पढ्ने पनि आउँदो रहेछ, यहाँ चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न तब्काबाट आउने भएको कारणले उहाँहरूले चाहिँ हामीलाई बाढी जस्तै गरेर चाहिँ हामीलाई धकेल्ने रहेछ। त्योलाई नै उहाँले चाहिँ यसरी एक्सप्लेन गर्नुभएको छ। थ्याङ्क यू सो मच मिनराम सर, जुन दिन तपाईँले त्यो बोल्नु भएको थियो त्यो कुराले म आज इन्सपायर भएको कारणले यो ठाउँमा छु। अझै पनि निरन्तर अगाडि बढ्ने तपाईँलाई मैले एकदमै कमेन्ट भनौँ मेरो बाचा गर्न चाहन्छु। ओके, अब म तपाईँलाई दोस्रो क्वेसन एकदमै महत्त्वपूर्ण राख्न गइरहेको छु। मलाई आशा छ यहाँले चाहिँ भनौँ न यसलाई पनि सहज तरिकाले तपाईँले
म तपाईँलाई दोस्रो क्वेसन के राख्न चाहन्छु भने सर, तपाईँ डिएक्सन कम्पनीमा आज लगभग हेर्ने हो भने तपाईँको 1 दशकभन्दा लामो यात्रा छ। यो यात्रासम्म आउँदाखेरि तपाईँको जीवनमा डिएक्सनबाट तपाईँ सफल हुनुपर्छ र डिएक्सनबाट म 100% सफल हुन्छु भनेर त्यो बेलामा तपाईँले कुन चाहिँ त्यस्तो इन्स्पायर पार्ने चिज तपाईँले पाउनुभयो, त्यो तपाईँको सूत्र आजको 500 जनालाई दिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। म यहाँनिर म एउटा उदाहरण के दिन चाहन्छु, आदरणीय स्पोन्सर पनि हुनुहुन्छ, मलेसियाको पहिलो क्राउन एम्बेसडर लिगीका हो सर। म उहाँबाट चाहिँ म त्यति बेला चाहिँ म एकदमै 100% म पनि इन्स्पायर भएको छु। हरेक मान्छे हरेक व्यक्तिबाट पनि इन्स्पायर हुन्छ कि उहाँले त्यति बेला, अहिले पनि याद छ, म टिचर थिएँ तर म चाहिँ रिटायर भइसकेपछि बल्ल म यो कम्पनीमा आबद्ध भएको भन्ने कुरा उहाँले त्यति बेला गर्नुभएको थियो। र उहाँले के भन्नुभएको थियो भने तपाईँ चाहिँ कुन हिरो बन्न चाहनुहुन्छ? धेरै प्रकारका हिरो हुन्छ। तपाईँ गाउँले हिरो, तपाईँ एउटा सिङ्गो डिस्ट्रिक्टको हिरो, तपाईँ एउटा सिङ्गो देशको हिरो, तपाईँ इन्टरनेसनल हिरो, तपाईँ कुन हिरो बन्न चाहनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। त्यति बेला धेरै मान्छेहरूले सिङ्गो नेपालको हिरो भन्नुभएको, अथवा कसैले इन्टरनेसनल हिरो भन्नुभयो, कसैले भिलेज हिरो भन्नुभयो, कसैले डिस्ट्रिक्ट हिरो भन्नुभयो। त्यो आफ्नो आफ्नै तर्क थियो त्यहाँ। तर मैले केही पनि बोलिनँ त्यति बेला, किनभने मैले त्यति बेला वान वर्ल्ड वान मार्केट भनेपछि त अब डेफिनेटली पनि सबैलाई इन्टरनेसनल हिरो हुन मन लाग्छ। अनि त्यो मन त लाग्छ, तर त्यहाँनिर अन्तर्राष्ट्रिय हिरो भनौँ भने फेरि उहाँले प्रश्न सोधे उत्तर के दिने, फेरि त्यो पनि त गाह्रो होला भनेर म चाहिँ त्यति बेला मौन भएँ, बोलिनँ। तर त्यसको आज महसुस मैले गरेको छु। साँच्चीकै डिएक्सनमा इन्स्पायर मलाई बनाउने चिज एउटा रहेछ कि जसले आज मलाई अन्तर्राष्ट्रिय हिरो बनायो। त्यति बेलाको मेरो कल्पना वाह, इभन चाहिँ क्राउन एम्बेसडर बनियो अथवा क्राउन डायमन्ड मात्रै बनियो भने पनि एउटा अन्तर्राष्ट्रिय हिरो बन्न पाइने रहेछ। क्राउन डायमन्ड बनियो भने एउटा सेकेन्ड देशको, जस्तै अहिले म नेपालमा छु, अहिले सम्माननीय डाक्टर चाहिँ अहिले यहाँ हुनुहुन्न, आदरणीय डाक्टरले बारम्बार हामी क्राउन डायमन्डहरूलाई रिफर गरिराख्नु भएको छ कि मलेसियामा सेकेन्ड हुनुको लागि हामीलाई कुनै टाइम लाग्दैन, बारम्बार रिक्वेस्ट गरिराख्नु भएको छ होइन। आशिष भैयाले पनि सुनिराख्नु भएको छ कि हामीलाई चाहिँ इभन मलेसियामा एउटा सेकेन्ड होमको रूपमा बस्नु पर्यो भने पनि हामीलाई गाह्रो छैन। र त्यति बेला त्यही कुरा सुन्थेँ मैले, र त्यही कुराले मलाई प्रेरणा जगाउँथ्यो कि यसको लागि पनि गर्नुपर्छ। भोलि म नेपालमा केही गर्न सकेन भने पनि, इभन म भोलि क्राउन डायमन्ड मात्रै बन्यो भने पनि म त त्यो देशको एउटा सेकेन्ड नागरिकको हैसियतले चाहिँ म बाँच्न पाउने रहेछु। भोलि इभन नेपालमा चाहिँ केही गरी यो सिस्टम आएन भने पनि म त्यहाँनिर गएर मैले काम गर्न सक्ने रहेछु। र भोलि मेरो छोरा या छोरीको, मेरो बालबच्चाको चाहिँ भविष्य राम्रो हुने रहेछ नि त। राम्रो शिक्षाको लागि चाहिँ अझै बढी सोच्ने जो राम्रो हुने रहेछ भन्ने कुरा मैले त्यति बेला यी कुराहरू मैले कल्पना गरेँ। र मलाई इन्स्पायर त्यति बेला गराउने चिज चाहिँ के थियो भने डिएक्सन कम्पनीको जो वान वर्ल्ड वान मार्केटभित्रको सिस्टम थियो, अन्तर्राष्ट्रिय हिरो बन्नु थियो। राष्ट्रिय हिरो होइन, अन्तर्राष्ट्रिय हिरो बन्नु थियो, जो अझै पनि नायक भइसकेको छैन तर खलनायकको रूपमा चाहिँ चिनिनेसम्म भइएको छ। सपना पुरा गर्न त बाँकी छ, तर डेफिनेटली हुन्छ। यहाँ आइयो, अब 6 कदम अगाडि जान त्यति गाह्रो लाग्दैन होइन, गइँदैन। त्यही भएर मैले तपाईँहरू सबैजनालाई के सन्देश दिन्छु भने आज मेरो जीवनमा प्रेरणाको स्रोत भनेकै के थियो भने त्यति बेला आदरणीय सर लिगी काउ सर, किनभने जो 50 वर्ष उमेर गर्नु भएको मान्छेले आज एउटा विश्व कीर्तिमान त्यति बेला चाहिँ कायम गर्छु भनेर उहाँ कुद्नु भएको थियो। डिएक्सन इतिहासमा, फेरि अन्य कुरामा होइन, गिनिज बुकमा होइन, डिएक्सनको गिनिज बुकमा कीर्तिमान गर्छु भनेर कुद्नु भएको थियो। उहाँले कीर्तिमान गर्नु पनि भयो। इभन मैले पनि नेपाली इतिहासमा एउटा कुनै न कुनै तरिकाले एउटा कीर्तिमान रच्छु भनेर म पनि कुदेँ। आज त्यो ठाउँमा पुगिराखेको छु। र मलाई हर पल प्रेरणा दिने भनेको सबैभन्दा ठुलो कुरा चाहिँ डिएक्सनको इन्कम, जो मैले मैले सोचेको भन्दा, मैले कल्पना गरेको भन्दा, त्यति बेला काम गर्दाको दिनदेखि नै सोचेको भन्दा बढी आउँदाखेरि मलाई त्यसले झन् बढी प्रेरणा दियो। थ्याङ्क यू प्रमोद सर। ओके, थ्याङ्क यू सो मच हाम्रो विजयराम सरलाई। प्रिय साथीहरू, डिएक्सन प्रेमी साथीहरू, तपाईँलाई फेरि पनि मैले सम्बोधन गर्न चाहेँ। ह्याप्पी गुड मर्निङ डिएक्सन। यदि तपाईँहरूको लागि यो उहाँले बोल्नु भएको शब्द साँच्चीकै नै एउटा तपाईँको जीवनको लागि साँच्चीकै नै महत्त्वपूर्ण छ या छैन, तपाईँहरूले बुझ्न आवश्यकता छ, बुझ्ने दिन आएको छ। तपाईँहरू एउटा घरको हिरो होइन,
एउटा गाउँको हिरो होइन, एउटा बजारको हिरो होइन कि विश्व बजार तपाईँ हिरो बन्नको लागि लायकको बन्नको लागि तपाईँलाई उहाँले ठाडो आदेश नै भन्दा केही फरक नपर्ला। किनभनेदेखि डाक्टर लिमले आज अफिस खोलिसकेको छ। त्यो अफिससम्म जानको लागि यो दुनियाँको हरेक तपाईँको साथीभाइको लागि एक कप चिया तपाईँले पिलाउन सक्नुहुन्छ भनेदेखि तपाईँ साँच्चीकै नै संसारको चाहिँ एउटा लायक बन्नुहुनेछ। मैले चाहिँ हाम्रो मिनराम सरको चाहिँ पुरै त्यो कुरामा जोडेर मैले तपाईँहरूको माझमा एक्सप्लेन गरेँ। साँच्चीकै तपाईँहरूले पनि यो कुरालाई मध्यनजर गर्नुहोला, आफ्नो जीवनमा तपाईँले चाहिँ यसलाई भरपुर रूपमा सदुपयोग गर्नुहोला भनेर मैले अनुरोध गर्न चाहेँ। पुनः फेरि एकपटक यहाँहरू सबैजनालाई धन्यवाद टक्राउँदै ह्याप्पी गुड मर्निङ रिएक्सन भन्न चाहन्छु। र अर्को एकदमै महत्त्वपूर्ण क्वेसन पनि मैले राख्न चाहेँ तपाईँलाई, एकदमै किनभने तपाईँसँग आजको भेट गर्दाखेरि एकदमै मलाई अत्यन्तै खुसी लागेको छ। तपाईँलाई अब अन्तिम नै क्वेसन भनौँ तपाईँको लागि। ओके मिनराम सर, जो तपाईँ मलेसियामा गइरहँदाखेरि मलेसियाको राज्यमा मलेसिया गभर्मेन्टको चाहिँ एउटा चाहिँ भनौँ न भिसा लगाएर तपाईँ नेपालबाट एउटा कम्पनीसँग एग्रिमेन्ट गरेर तपाईँ मलेसियाको कम्पनीमा तपाईँ चाहिँ भनौँ न 80 वर्षको लागि चाहिँ म कम्पनीमा काम गर्छु भनेर एग्रिमेन्ट गरेर गएको व्यक्ति जो मलेसियाबाट फर्किसकेपछि तपाईँ एउटा एज अ बिजनेसम्यान भएर आउँदाखेरि त्यति बेलाको तपाईँको फिलिङ र अहिले जति पनि जुन देशबाट जोडिएर तपाईँको भनाइहरू सुनिरहनु भएको छ उहाँहरूको लागि चाहिँ यस्तो खालको सन्देश दिनुहोस् कि उहाँहरूको जीवन साँच्चीकै नै तपाईँले सोचेको भन्दा धेरै गुण चाहिँ परिवर्तन भएर आउने तपाईँको सन्देशले। यो तपाईँको लागि अन्तिम क्वेसन छ। तर कस्तो मजाको एउटा कस्तो क्वेसन सोधिदिनु भयो भने तपाईँले एउटा बिर्सेको इतिहासलाई भुलाइदिने प्रयास गर्नुभयो। जब प्रवासमा जाँदाको जीवन त्यति बेला एउटा कुनै एउटा रहर थिएन, बाध्यता थियो। क्याम्पस पढ्दा पढ्दै म प्रवास गएको थिएँ। मेरो स्टडी इन्टर थियो, त्यति बेला त्यही इन्टरमै मेरो ब्रेक भयो। त्यति बेला म इन्टर क्याम्पस पढ्दा पढ्दै म प्रवासमा गएँ। मेरो पढाइ राम्रो थियो। मलाई स्कुलमा सरहरूले चाहिँ तैँले जागिरी खान सक्छस्, किन प्रवास जाने भनेर मलाई धेरै सल्लाह सुझाव दिनुभएको याद छ। किनभने त्यति बेला हामी सङ्कटकाल भर्खर सकिएको थियो। दुर्गम जिल्ला रुकुम जिल्लाबाट रेगुलर पास हुने एसएलसीमा चाहिँ हामी 3 जना थियौँ। म सेकेन्ड डिभिजन पास भएको थिएँ। राम्रो थियो पढाइ होइन। यस्तो राम्रो डिभिजन ल्याएर पास भएको मान्छे किन चाहिँ प्रवास जाने भन्नुहुन्थ्यो। तर पनि मैले धेरै पैसा कमाउने लोभले प्रवास जाने त्यो जुन दिन थियो नि, विगतमा त अब त्यो धेरै कुराहरू छन्, त्यो नगरौँ। त्यो दिन साँच्चीकै नै आँखाबाट दुःख सुझेको थियो कि मैले गलत निर्णय लिएँ कि जस्तो पनि लाग्थ्यो कति बेला। तर जब त्यहाँ प्रवासमा गइसकेपछि एउटा रोगले आक्रमण गरेर झन् कामै गर्न नसक्ने अवस्था भयो, पैसा कमाउन नसक्ने अवस्था भएपछि झन् कति पीडा भयो होला। त्यो बेग्लै पीडा थियो। परिवारमा नेपालबाट गएको ऋण तिर्न नसक्नु, आफै अशक्त हुनु, रोगले ग्रस्त हुनु, पैसा कमाउन नसक्नु, जागिरी खान नसक्नु भनेपछि त्यो डेफिनेटली पनि पीडादायी जिन्दगी थियो। जब त्यही पीडाको बिचमा डिएक्सन पाइयो, डिएक्सन गरियो, त्यो डिएक्सन सकेर जब नेपाल फर्किएँ नि, म 13 महिनामा चाहिँ म त्यति बेला डायमन्ड बनेर म 14 महिनामा डिएक्सनको डायमन्डको बोनस खाएको थिएँ। त्यति बेला मेरो एराउन्ड 2515 रिङ्गिट या कति बोनस मेरो चाहिँ डिएक्सनको बोनस आएको बोनस। त्यति बेला म त्यही कम्पनीमा त्यति बेला नै म टिएसआई परिसकेको थिएँ। मेरो फर्स्ट चाहिँ इन्डोनेसियाको बान्दुङ हो होइन, जहाँ ज्वालामुखी चाहिँ उत्पन्न हुने ठाउँ। त्यति बेला म नेपाल फर्केर कम्पनीबाट फर्केर, किनभने कम्पनीबाट मलाई त्यहाँ इन्डोनेसिया र सिङ्गापुरको हाम्रो भ्रमण थियो। त्यति बेला त्यो सम्भव थिएन। जब म नेपाल फर्किएर विदेश जाने तयारीमा विदेश जानको लागि भनेर म त्यहाँबाट बाई गरेर नेपाल आएँ। नेपाल आएर जब हामी चाहिँ इन्डोनेसियाको लागि हामी जब काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गऱ्यौँ, जब त्यहाँ गर्दाखेरि म यस्तो कल्पनामा डुबेछु कि म जब प्लेनमा भित्र पस्यो, जब मध्यबिन्दुमा प्लेन जाँदा म मरेको छु। कति साथीहरूले यहाँ सुन्दै हुनुहुन्छ, मलाई प्रमाण हुनुहुन्छ। त्यही भएर मेरो छेउमा चाहिँ महेश खत्री सर हुनुहुन्थ्यो, गङ्गा तामाङ सर हुनुहुन्थ्यो, पुकार सर, देविराज सर हुनुहुन्थ्यो। म 30 सेकेन्ड मरेको छु। तपाईँले विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, मैले झुट बोलेको छैन। 500 जनाको अगाडि बोल्दैछु। म त्यति बेला साँच्चीकै मरेको छु। किन भन्नुहुन्छ जीवनमा? त्यही भएर म तपाईँलाई के भन्छु भने धेरै खुसी पनि नहुनु होला। मैले त्यो एउटा सोचभन्दा बाहिरको खुसी पाएँ क्या। जब मैले कल्पनै गर्न सकेन यार, अरे यार मेरो विगतको जिन्दगी, अहिलेको जिन्दगी, अरे यार डिएसएलले मलाई कहाँबाट कहाँ पुर्यायो। जब म विगतमा यही प्लेनमा कुनै दिन मैले एउटा वर्करको रूपमा चाहिँ मैले छाप हानेर आएको थिएँ भने आज मसँग भिजिट भिसाको छाप छ। त्यो पनि एउटा सिङ्गापुर जस्तो देश, मलेसिया जस्तो देश, एउटा इन्डोनेसिया जस्तो देशमा चाहिँ अरू 3-3वटा देशमा चाहिँ म घुम्दैछु। त्यो पनि एउटा कम्पनीको पैसाले, मेरो व्यक्तिगत खर्चले होइन। म धेरै कल्पनामा डुबेछु।
जब प्लेन चाहिँ मध्यबिन्दुमा गइसकेपछि लगभग हाफ टाइम हुँदाखेरि खाना ल्याउँदाखेरि जब खाना पनि ल्याउने अनि म बेहोस भएँ। त्यति बेला के भयो आई डोन्ट नो, मलाई थाहा छैन। तर जब म एक्कासी चाहिँ म मरिसकेपछि बिजुदा मलाई एयर होस्टेसले पानी छम्किराख्यो। त्यति बेला हामी बिजनेस क्लासमा थियौँ। पुरा मलाई 3-4 जना एयर होस्टेसले वरिपरिबाट पानी छम्किराख्नु भएको थियो। इभन इतिहासमा सत्य कम्पनीमा रहेछौँ, सत्य ठाउँमा रहेछु र म बाँचेँ। किनभने मरेको एकपटक मरेर बाँचेको मान्छे कोही हुनुहुन्छ भने थाहा होला, नत्र भने म चाहिँ जीवनमा एकपटक मरेर बाँचेको छु। यहाँनिर मैले एउटा सानो कुरा के जोड्न चाहेँ भने त्यो मर्नुको कारण थियो मैले जीवनमा चाहेको भन्दा बढी खुसी पाएँ। कोही मान्छे यहाँ खुसी नै नपाएर बिचरा रात दिन रोइरहेका छन्, तर मैले जीवनमा चाहेको भन्दा बढी खुसी पाएपछि अनि कहिलेकाहीँ म त्यहाँदेखि जीवनमा कहिलेकाहीँ दुःखी पनि हुन थालेँ। दुःखी के कारणले हुन थाल्यो भने अब मैले जीवनमा केही गर्न पर्छ है, यो त मेरो बिगिनिङ रहेछ, सुरुवात रहेछ। म सुरुवातमै धेरै खुसी भएँ, अब योभन्दा बढी खुसी भने म यही खुत्रुकै मर्छु। अब यति सानो एचिभमेन्टमा सामान्य एउटा 3टा देशको भ्रमण पाएँ, 3टा देशमा घुम्न पाएँ, मेरो 1.5 लाख बोनस आयो भन्दैमा म यति धेरै खुसी हुन थालेँ भने म त यहीँ पर्ने रहेछु। अब मैले सपना भनेको महिनामा 50 लाख, महिनामा 1 करोडको मैले सपना देख्नुपर्छ अनि बल्ल मेरो खुसीको लिमिट हुन्छ भनेर मैले त्यो दिनदेखि प्रतिबद्धता गरेँ र जसको कारणले गर्दा आज यो ठाउँ छु। धन्यवाद सर। ओके सर, मैले तपाईँलाई फेरि पनि यही क्वेसनमा मैले अर्को जोड्न चाहेँ कि आज 500 जना संसारभरिबाट जोडिनु भएका सम्पूर्ण त्यो नेपालको चाहिँ एउटा मेन पावर कम्पनीसँग 2 वर्ष 3 वर्ष एग्रिमेन्ट गरेर जो चाहिँ प्रवासमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको एकदमै उहाँहरूको जीवन परिवर्तन हुने खालको सन्देश दिनको लागि मैले अनुरोध गरेँ र फेरि पनि अनुरोध गर्दैछु। साथीहरू सबैलाई मैले भने तपाईँहरू सबैजनालाई सलोट छ मेरो, किनभने मेरो आँखा रसाउँछ, मेरो साँच्चीकै मन रुन्छ कि तपाईँहरू आज जुन कम्पनीमा आज 12 घन्टा 14 घन्टा खटेर बिचरा तपाईँहरू जुनमा आइराख्नु भएको छ, यो मिटिङमा बसिराख्नु भएको छ। म के चाहन्छु अन्तर्मनदेखि भने प्लिज तपाईँको जीवनमा परिवर्तन ल्याउने प्रयास गर्नुहोस्। तपाईँले कहिले पनि तपाईँको कम्पनीलाई दोष नदिनुहोस्, तपाईँको ठाउँलाई दोष नदिनुहोस्, तपाईँको मालिकलाई दोष नदिनुहोस्, तपाईँको परिस्थितिलाई दोष नदिनुहोस्, तपाईँको पारिवारिक समस्यालाई दोष नदिनुहोस्। तपाईँ आफ्नो ठाउँबाट उठ्ने प्रयास गर्नुहोस्। हरेक जीवनमा हरेक मान्छे लड्छ। प्रत्येकको सफलताको रहस्य खोज्दै जानुभयो भने उनीहरूको जीवनमा दुःख लुकेको छ, उनीहरूको जीवनमा पीडा लुकेको छ। हरेक सफल व्यक्तिको जीवनमा हेर्नुहुन्छ भने उनीहरू पनि सजिलै सफल भएका छैन। कहाँ छ सजिलै सफलता? सजिलै सफलता हुन्थ्यो भने आज 500 जना मान्छे मैले हेरिरहेको छु, अलिकति पनि हलचल नगरिकन तपाईँहरूले एडिक्ट भएर मलाई सुन्दै हुनुहुन्छ। किनभने मसँग तितो सत्य कुरा छ, मसँग मोटिभेसन नहोला तर मसँग तितो सत्य कुरा छन्। हरेकलाई तपाईँहरूलाई के थाहा छ भने मेराम खड्का एउटा सामान्य ब्याकग्राउन्डबाट आएको मान्छेले उसले जीवनमा परिवर्तन ल्यायो भनेर तपाईँहरूले त्यो कुरा सुन्नु भएको छ काहीँ न कतै, जसको कारणले गर्दा तपाईँ आज ध्यान दिएर हेरिराख्नु भएको छ मलाई। मैले पनि तपाईँहरूलाई हेरिरहेको छु र तपाईँहरूलाई मैले सन्देश के दिन्छु भने तपाईँले आफ्नो भाग्य, आफ्नो ठाउँ, आफ्नो परिस्थितिलाई कहिले पनि दोष नदिनुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट उठ्ने प्रयास गर्नुहोस्। थ्याङ्क यू सर। ओके, धेरै धेरै धन्यवाद आजको हाम्रो विशेष अतिथि अनि नेपालको चाहिँ एउटा कान्छो टी एक्सन एमएलएम बिजनेसको चाहिँ एउटा सफलता व्यक्तित्वमा गनिनुहुन्छ जो आज हामीसँग जोडिनु भएको मिनाराम खड्का सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आज महत्त्वपूर्ण दिन र महत्त्वपूर्ण तरिकाले तपाईँले टाइमलाई म्यानेज गर्नु भएर आजको यो मिटिङलाई एकदमै चाहिँ सोचेको भन्दा धेरै चाहिँ तपाईँले महत्त्वपूर्ण भनाइहरू सेयरिङ गर्नुभएकोमा आजको जुम अर्गनाइजर टिमबाट तपाईँलाई पुरै धन्यवाद टक्राउँदै अब मैले कार्यक्रमलाई अगाडि बढाउनेतिर गइरहेको छु। मिनाराम सर तपाईँ होलमा बस्नु होला, किनभनेदेखि कार्यक्रम अझै पनि यही बाँकी नै छ र त्यस कारणले चाहिँ अब मैले कार्यक्रमलाई अगाडि बढाउनको लागि र अगाडि बढ्ने क्रममा हामी अहिले नेपालमा डी एक्सनको सिस्टम आइरहँदाखेरि डी एक्सनबाट तपाईँ र म सफलता प्राप्त गर्नको निमित्त एउटा डी एक्सनको त्यो सफलता हासिल गर्नको लागि मेन कुरा भनेको डी एक्सनको सिस्टम। डी एक्सनको जुन सिस्टम चाहिँ स्ट्रङ छ त्यो स्ट्रङ सिस्टमले चाहिँ तपाईँ हामीलाई सफलता दिलाउने हो। डी एक्सनको अर्थ कुनै पनि कम्पनीले उत्पादन गरेको जुन त्यो उत्पादक कुराले हामी सफल हुने होइन, कि कुनै पनि कम्पनीको एउटा सफल सिस्टम छ भने त्यो सिस्टमले चाहिँ हामीलाई सफलता पक्कै पनि दिने। यस कारणले यो विषयवस्तु लगायत आजको हाम्रो अतिथि डबल क्राउन डायमन्ड मिनाराम सर लगायत हाम्रो डी एक्सन कम्पनीको चाहिँ बेस्ट मात्रै नभइकन सारा संसारले जिउँदो भगवान भनेर चिनिनुहुने डाक्टर दातुक लिम स्याउजिनले जुन खालको म्यासेज दिनुभयो
यही सबै विषयवस्तुलाई समेट्दै र नेपाल इन्डिया एउटा देश गर्दै भनौँ न सिस्टमलाई चाहिँ उहाँले चाहिँ निहालिराख्नु भएका एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ जो उहाँलाई क्लोजिङ स्पिच दिनको लागि मैले निम्ताउन गइरहेको छु। उहाँलाई मैले निम्त्याउनु भन्दा पनि मैले आशिष सरलाई फेरि पनि मैले रिक्वेस्ट गर्न चाहेँ। आशीष सर, क्लोजिंग स्पीच के लिए जो लाइन में है आप क्लोजिंग स्पीच के लिए ओपन कर सकते हैं सर, जो राशिद सर के लिए। हाँ, थैंक यू वेरी मच प्रमोद भैया। दरअसल आज हमारा जूम सेशन फुल है, तो रफीक भाई दरअसल लॉग इन नहीं कर पा रहे। इट्स ओके, एनीवे हम शायद अगली बार मीटिंग करेंगे तो हम रफीक भाई को, हमारे जो इंटरनेशनल मार्केटिंग डायरेक्टर है नेपाल के इंचार्ज है, तो हम उसको अगली बार जूम मीटिंग में इन्वाइट करेंगे। तो हाउएवर मैं शुक्रिया कहना चाहता हूँ हमारे डबल क्राउन डायमंड मीनाराम भैया को। आपने जिस तरह से सब लोगों को मोटिवेट किया है, बरकरार रखा है, मैं आपको बहुत आभार मानता हूँ। और दोस्तों लोग, यही एक वो शख्स है मीनाराम खटका जो मेरी उसकी जान पहचान मलेशिया में हुई थी। और जिस तरह से मीनाराम जी मलेशिया में काम करते थे, मुझे लगता है कोई भी नहीं मांगेंगे ऐसा काम करने के लिए। बट फिर भी आज के दिन में मीनाराम भैया जो है वो एक डबल क्राउन डायमंड बन गए, एक मिसाल बन गए हैं हम सब लोगों के लिए कि एक इंसान इतना जॉब करता था मलेशिया में, आज उसकी पूरी लाइफ और डबल क्राउन डायमंड पहुंचने के बाद आप ये सोचिए कि उसका क्राउन एम्बेसडर का सफर जो है वो इतना दूर भी नहीं है उसके लिए। एंड आई एम वेरी श्योर कि मीनाराम भैया विल बी द यंगेस्ट क्राउन एम्बेसडर इन द DXN वर्ल्ड। आई एम वेरी वेरी श्योर। तो आप सब लोगों को मेरी ढेर सारे शुभकामनाएं हैं। जिस तरह से हमारा DXN नेपाल का सिस्टम हम लोग पिछले 8 साल ऊपर से बेचैन से इंतजार कर रहे हैं, आज वो फिर से सिस्टम आ गया है नेपाल में। ये आप लोगों का दूसरा महीना चल रहा है दिसंबर, क्योंकि नवंबर महीने में हम लोगों ने शुरू किया है। और मैंने काफी कमेंट्स भी देखा था चैट में कि लोगों का बोनस नहीं मिल रहा है, प्रॉब्लम हो रहा है, क्या हुआ स्टेटमेंट को, ये सारी चीजें मैंने बहुत कमेंट्स में देखा था। बट अभी मैं आप लोगों को ये जवाब दूंगा कि आप बेफिक्र रहिए। क्यों? क्योंकि हमारा सबसे इंपॉर्टेंट प्लान क्या था कि जिस तरह से DXN नेपाल का सिस्टम खुल गया है, हम जल्दी से जल्दी खोलना चाहते थे। तो इसीलिए 1 नवंबर से यानी कि 10 तारीख के बाद हम लोगों ने वो बिलिंग शुरू कर दिया था। मैं सारी बातें जानता हूँ नेपाल की डेवलपमेंट के बारे में, बिकॉज मैं खूब आभार हूँ रफीक जी के साथ, बिकॉज उस जो भी होता था वो मुझे अपडेट करते रहते थे। तो कोई भी मुझे सवाल पूछे तो कम से कम मेरे तरफ से मैं आप लोगों को कुछ इंफॉर्मेशन दे सकता हूँ। सो वंस अगेन DXN के साथ भरोसा रखिए। DXN आपकी फ्यूचर है। DXN आपकी जिंदगी चेंज कर देगी। जिस तरह से डॉक्टर लिम सियाओ जी ने आप लोगों के साथ कमिटमेंट दिया है कि नेपाल जो है अभी हमारा सबसे बड़ा मार्केट होगा आज के लिए और हमारे फ्यूचर के लिए। चाहे कल कुछ भी होगा, नेपाल एक मिसाल बनेगा पूरी दुनिया के लिए। मैं खुश नसीब हूँ क्योंकि जिस तरह से मेरी जिंदगी में आप सब लोग यानी कि हमारे जितने सारे नेपाली लोग मलेशिया में हैं प्रवेश किया मेरी जिंदगी में, मैं खूब आभार हूँ क्योंकि आज मेरा एक सबसे बड़ा परिवार भी नेपाल की मेंबर्स लोग भी है। तो हाउएवर ढेर सारी शुभकामनाएं आप लोगों के लिए। आप वरी बिल्कुल ना करें, जो भी छोटा छोटा प्रॉब्लम होता है वो तो होता ही रहता है। बट जहां तक कंपनी है, मैं आप लोगों को ये कहता हूं कि हम लोग हमारा बेस्ट कर रहे हैं आप लोगों के लिए। अभी सिस्टम है, काम करते रहो और आपकी जिंदगी का सफर जो है वो अच्छा रंगीन लेकर आइए और अपना फ्यूचर का करियर DXN के साथ करें। तो मीनाराम भैया वंस अगेन थैंक यू वेरी मच आज के टाइम के लिए, जिस तरह से आपने मोटिवेशन दिया है, थैंक यू सो मच। एंड सारे मेंबर्स लोगों के लिए मैं धन्यवाद कहना चाहता हूं। और ये जूम मीटिंग जो होता है वो हर रोज चलाते हैं हमारे एग्जीक्यूटिव स्टार डायमंड प्रमोद भैया। और प्रमोद भैया आपका एग्जैक्टली 2 साल हुआ है DXN में, तो आपको मैं शुभकामनाएं देना चाहता हूं। और जिस तरह से आप लोगों की सेवा कर रहे हैं, हर रोज जूम मीटिंग चलाते हो अपना कीमती वक्त निकाल कर, तो मैं बहुत बहुत आभार मानता हूं आपको, क्योंकि आपने कभी भी नहीं देखा है कि ये मेरा ग्रुप का मीटिंग है
ये मेरे अपलाइन के साथ है, बट आपने कभी भी ऐसा नहीं माना है और मैं इतना शुक्रगुजार हूं कि आप जैसे लीडर के साथ मैं काम कर रहा हूं. So once again, thank you and see you tomorrow. Heri Betawla. Okay, thank you so much आशिष सर, thank you so much मित्रराम सर. अनि धन्यवाद टक्राउन चाहन्छु कि आज जोडिनु भएको डक्टर दातु लिभ साउसित. ओके, सबैजना मित्रहरूलाई म के सन्देश दिन चाहन्छु भने सबैजनालाई म के भन्न र के आग्रह गर्न चाहन्छु भनेदेखि हो साँच्चीकै पनि आशिष सरले भने जस्तै हामीसँग भरपुर रूपमा यी साँच्चीकै अन्तरात्मादेखि हामीले कुनै पनि जिम्मेवारी लिन्छौँ भने त्यो जिम्मेवारीलाई वहन गर्ने र त्यो जिम्मेवारीलाई पूर्ण गर्ने हामीसँग त्यो ताकत हुन्छ. यस कारणले जुन जिम्मेवारीको साथ पुरा मैले गर्छु भनेर जुन एउटा आफ्नो अभिभार मैले लिएको थिएँ, त्यो अभिभार पुरा गर्नको लागि मैले हरेक दिन बिहान उठ्नेदेखि बेलुकासम्मको मेरो एउटा चाहिँ भनौँ न नियम बनाएँ. म बिहान यति बजी उठ्छु, त्यसपछि यो काम गर्छु, त्यसपछि यो काम गर्छु र बेलुका म जहाँसुकै जुनसुकै ठाउँमा पुगे तापनि मैले यति बजीबाट यति बजीसम्म मैले जुम मिटिङ सञ्चालन गर्नै पर्छ भनेर जुन खालका मैले आफैले एउटा नियम बनाएँ, कानुन बनाएँ. त्यसै अनुरूपमा साँच्चीकै नै यो 2 घण्टा एउटा जुम मिटिङ सञ्चालन गरिराख्दाखेरि यहाँहरूले पनि पक्कै पनि आफ्नो इन्टायर टिम लगायत तपाईँको हरेक क्षेत्रमा तपाईँको रहनुभएका सम्पूर्ण डिरेक्सन तपाईँको चाहिँ बिजनेस पार्टनरहरूबाट साँच्चीकै नै एउटा रिजल्ट पक्कै पनि लिइराख्नु भएको छ. किनभने विगत 2 महिना अगाडिदेखि हामीले यो जुम मिटिङ सञ्चालन गरिराख्दाखेरि पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, इन्डिया लगायत मङ्गोलिया देशबाट लगायत नेपालबाट अनि भुटानबाट विभिन्न चाहिँ लिडरहरू विभिन्न चाहिँ हामीले टपिकबाट चाहिँ तपाईँहरूलाई इन्फर्मेसन नलेज दिइराख्दाखेरि पक्कै पनि तपाईँको टिममा यसले उथल-पुथल पक्कै पनि ल्याएको छ. जसले यो जुम मिटिङमा 2 घण्टा टाइमसम्म एकदमै आफ्नो लागि र आफ्नो टिमको लागि र सम्पूर्ण आफूसँग जोडिनु भएका सम्पूर्ण इन्टायर टिमको लागि यो जुम मिटिङ हो भनेर जो जसले चाहिँ आत्मसाक्षी गरेर सुन्नुभएको थियो, लिनुभएको थियो, पक्कै पनि उहाँहरूले परिवर्तन विश्लेष गर्नुभएको छ. यसमा मलाई एकदमै आशा छ र विश्वास पनि छ. तसर्थ मित्रहरू, अहिले मैले यसो भनिराख्दाखेरि आजसम्मको लागि मात्रै यो मिटिङ होइन कि हरेक दिन मैले यो मिटिङ हामी जुम अर्गनाइजर टिमबाट गर्ने तपाईँहरूसँग बाचा गर्न चाहन्छु कि नितान्त प्रमोद तामाङको लागि नभइकन, नितान्त फर्स्ट डायमन्ड ग्रुपको लागि नभइकन, नितान्त यो चाहिँ संसारभरि फैलिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू साथसाथै टी एक्सन परिवारको लागि यो जुम मिटिङ पक्कै पनि एउटा सार्थक बन्नेछ र सार्थक दिलाउने एकदम तपाईँहरूसँग चाहिँ मैले बाचा गर्न चाहन्छु. ओके, आजको जुम मिटिङ जो अर्गनाइजर टिममा हुनुहुन्थ्यो, यो जुम मिटिङ विगत 1.5 महिना लामोदेखि चाहिँ मेन्टर गर्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जासनी सर र साथमा एकदमै कोअपरेटमा चाहिँ तपाईँको चाहिँ मलेसियाबाट नै नेप्लिज फर्स्ट डायमन्ड ग्रुपको चाहिँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड रामकृष्ण आयुष सरले सपोर्ट गरिरहनु भएको थियो भने सँगसँगै नेपालबाट मेरो सहकार्य मित्र ESST देवेन्द्र तामाङ सरले जुन एकदमै फुल सपोर्ट गरिरहनु भएको थियो भने विगत 2 महिनादेखि मैले चाहिँ कार्यक्रमलाई सञ्चालन गरिरहेको छु र 2 महिनादेखि कार्यक्रम सञ्चालन गरिरहँदाखेरि कहीँ कतै मैले मिस्टेक बोलेको होला, कहीँ कतै मैले गलत बोलेको होला र मैले मिटिङ यसरी सञ्चालन गरिराख्दाखेरि कहीँ कतै मेरो त्यस्तो गलत छ भने कृपया तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुनेछ. त्यो गलतलाई सम्झाउने मलाई मौका दिनुहुनेछ भनेर आशा र विश्वास व्यक्त गर्न चाहन्छु. भने अब कार्यक्रमको अन्तिममा आएको छ र विशेष गरेर आज जतिजना चाहिँ जोडिनु भएको थियो सबैजनालाई एकदमै आजको हाम्रो जुम अर्गनाइजर टिमबाट धन्यवाद टक्राउँदै र अन्तिममा मेरो सहकार्य मित्र ESST देवेन्द्र तामाङ सरलाई मैले चाहिँ अनुरोध गर्न चाहेँ र इन्डिङ स्पिच पनि यहाँबाट नै म सुन्न चाहन्छु. हाम्रो चाहिँ ESST हाम्रो देवेन्द्र सर कता हुनुहुन्छ? ओके, हाम्रो देवेन्द्र सर आज जोडिनु भएको रहेछ, त्यसको लागि म क्षमा चाहन्छु किनकि मेरो सहकारी मित्र. ओके, अब कार्यक्रमको अन्तिममा रहेको छ र अन्तिम कार्यक्रमलाई इन्डिङ स्पिच दिनको लागि चाहिँ म्युटको रिक्वेस्ट पठाउनेछु र इन्डिङ स्पिच दिनुहुनको लागि मैले विनम्र अनुरोधका साथ नेप्लिज फर्स्ट डायमन्ड ग्रुपको चाहिँ मेन्टर एक्जिक्युटिभ ट्रिपल डायमन्ड रामकृष्ण आयुष सरलाई मैले स्वागत गर्न चाहेँ. स्वागत छ सर यहाँलाई. मैले म्युटको रिक्वेस्ट पठाएको छु, कृपया इन्डिङ स्पिच दिनको लागि वेलकम छ सर यहाँ. Yes, good morning sir, very good morning. र जति पनि आजको पार्टिसिपेट
साथीहरू र डिएक्सन फ्यामिली र इन्टायर लिडर साथीहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि आजको तपाईँको यस एकदमै फ्यान्टास्टिक कार्यक्रममा तपाईँहरू जोइन हुनुभयो र यो कार्यक्रम हामीले आजको समय र आजको साथमा हामीले जुन एउटा मोटिभेट सँगसँगै आजको एउटा भिजन स्टार मेसेज पाएका छौँ जुन फ्युचरको लागि अझै ग्रोथ हुने टुल्सहरू ग्रोथ हुने जुन इन्टायर तपाईँको सपोर्टहरू हामी पाएका छौँ आज जुन मेसेज हामीले सोचेका थिएनौँ त्यो मेसेजहरू हामीले पाएका छौँ हाम्रो लागि अझै पनि उत्तम र भविष्यदार चाहिँ तपाईँको सपोर्ट हामी आज मेसेजमा पाएका छौँ जुन फाउन्डर धातु डाक्टर लिम स्युजिनले मलेसियाबाट स्टार्ट भएको कम्पनी 2000 तपाईँको के गरे 1993देखि अहिलेको 28औं वर्षको रनिङमा अबको 2021मा मलाई लाग्छ कि डिएक्सन नेपालले अझ नेपालमै तपाईँको आफ्नै राष्ट्रको एउटा कम्पनीद्वारा चाहिँ तपाईँको अझै पनि विकसित राष्ट्रमा एउटा शक्तिशाली बनेर उब्रिनेछ भन्ने मेसेज हामी पाएका छौँ समेट्दाखेरि र त्यो कुराहरू हामीले पाउँदाखेरि हामी अझै पनि गर्वको साथ फिल गर्छौँ यो मेसेज हाम्रो लागि सानो कुरो होइन एकदमै ठुलो र भ्यालुएबल हो हाम्रो लागि र यो चाहिँ तपाईँको मेसेजले हाम्रो अझै पनि दिन रातलाई एक गरेर हामी सफलताको नयाँ शिखरमा पुग्नेछौँ भन्ने हामीले पुरा भविष्य निर्माणको लागि एउटा टुल्स पाएका छौँ मेसेज पाएका छौँ र अर्को छ कि आजको हाम्रो रियल नै फ्यान्टास्टिक लिडर्स होइन विगतको दिनमा हामी सँगसँगै हामीले घुल्ने र मिल्ने र समयमा भेटेर हामीले कार्यक्रम सँगसँगै चाहिँ तपाईँको चाहिँ एउटा सफलताको चाहिँ आधारमा उहाँ अगाडि बढिरहनु हाम्रो ग्रेटफुल लिडर्स सक्सेस अहिलेको एकदमै युवा अहिलेको यङ लिडर्स सोच्ने कुरा भन्दाखेरि हामीले इमेज नै तपाईँको हामी सोच्नै नसक्ने कुराहरू छन् यसमा कि अहिले यति छोटो समयमा यति ठुलो सफल सँगसँगै तपाईँको विश्वकै सबैभन्दा यङ क्राउन एम्बेसेडरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ होइन हाम्रो चाहिँ मिनाराम खड्का सर अझै पनि गर्व गर्छु उहाँलाई गड ब्लेस तपाईँलाई किप एन्ड ग्रोको लागि कन्टिन्यू जानुहोस् सर एज सुन एज फास्ट तपाईँले सिए एक्टिभ गर्नुपर्छ भन्ने म शुभकामना दिन चाहन्छु आजको मोटिभेट कुराहरू एकदमै इन्टायर तपाईँले चाहिँ तपाईँको थिङ्सहरू सेयर गर्नुभएको छ रियालिटीहरू तपाईँले सेयर गर्नुभएको छ जीवनमा डिएक्सनभित्र आइसकेपछि तपाईँ हामी भनेको हाई एजुकेसन हाई क्वालिफिकेसन हाई सबै कुरा भएर मात्रै हामी डिएक्सन सफल हुन्छौँ भन्ने छैन तपाईँको सोच र तपाईँको आफ्नो सोच अनुसारको साथसाथको चाहिँ तपाईँको परिश्रमलाई तपाईँले अगाडि बढाउनु हुनेछ भने तपाईँ रियल मेडिकल सक्सेस दिन सक्नुहुन्छ भन्ने कुरा तपाईँले छोड्नु भएको छ यो मेरो लागि होइन हामी सबैको लागि हो त्यही भएर जति पनि पार्टिसिपेट साथीहरू 500 जना साथीहरू हामी अर्गनाइजेसनमा 4 जना साथीहरूले चाहिँ समयअनुसारको इच अदर सपोर्ट गरेर हामी आज कार्यक्रम कन्टिन्यू कम्पलसरी गर्न सक्नु भइरहेका छौँ भने त्यसमा लगभग 496 जना साथीहरू होइन आजको पार्टिसिपेटमा हाउसफुल रूपमा तपाईँहरू एटेन्ड गर्नुभयो त्यसमा एकदमै भिआइपी लिडर साथीहरू हुनुहुन्थ्यो उहाँलाई आजको यस कार्यक्रममा एकदमै हार्दिक मैले धन्यवाद दिन चाहन्छु कि तपाईँले आज यस कार्यक्रममा भाग लिनुभयो र गुड मेसेज हामीले पाइयो डिएक्सन नेपालको लागि अहिले दोस्रो महिना चलिरहेको छ डिएक्सन नेपाल तपाईँ हामी 12 दुना 24 24 दुना 48 मात्रै होइन सर अब तपाईँ हामीले एक घरमा एक डाइमेन्ड निकाल्नुपर्छ हामी त्यो काम हामीले एकदम यस्तो रूपमा हामीले बढाउनुपर्छ यो हृदयदेखि नै हामी फोकस गरेर अगाडि बढियो भने कमसे कम डिएक्सन कम्पनी यस्तो कम्पनी हो जुन कम्पनीमा हामी अहिले छौँ र यो कम्पनीको साथमा हामीले चाहिँ एकदमै फ्यान्टास्टिक सफलता हामीले पाउने हो भने तपाईँ हामीले आजदेखि अहिलेदेखि हामी सुरुवात गरेर भविष्यको लागि ठुलो सफलको मार्गमा हामी चेन्जमा जानुपर्छ भन्ने मलाई लाग्छ र त्यही अनुसार नै काम गरिरहेका छौँ मैले सोचेको थिएन मेरो जीवनमा यस्तो परिवर्तन मैले पाउँछु हामी सबैले धेरै यस्ता सफल व्यक्तिले सोचेका थिएन मैले 2 रुपियाँ घन्टा र दिनको 16 रिङ्गिट कमाउने व्यक्ति हो तर के यतिसम्मको चाहिँ तपाईँको हाम्रो डिएक्सन चित्र हामी शक्तिशाली र तपाईँको परिवर्तन लिन सक्छौँ भने कहिले सोचेका थियौँ आज टिममा 80 देशमा एउटा नेटवर्कको रूपमा विकास गर्न सफलको रूपमा हामी कन्टिन्यू कम्पलसरी गर्ने काम गरिरहेका छौँ भने डिएक्सन नेपाल भनेको रियल सफल लिडरहरू क्रिएट गर्दै यो तपाईँ हाम्रो क्षमतामै सबै कुरो हुन्छ र मैले गर्न सक्छु भन्ने होइन डे बाई डे प्र्याक्टिकल हामी गर्छौँ भने निश्चय एक न एक साथीहरूले तपाईँको जीवनमा डिएक्सनको सफलता खोज्दै आउनुहुन्छ यो सत्यता त्यस कारणले आजको समय मैले धेरै लिन चाहेन क्लोजिङ स्पिचमा राख्नु भएको छ मेरो कुनै स्पिच आज होइन त मैले आज यस मेसेजमा के पाएको छु भने जुन एउटा कम्पनीको फाउन्डर
र एकदम मोटिभेसन डबल क्राउन डायमन्ड नेपालबाट हामी मिनाराम खड्का र तपाईँको EST हाम्रो प्रमोद सर लगायत तपाईँको सपोर्ट गर्ने तपाईँको चाहिँ हाम्रो ESST तपाईँको देवेन्द्र सर लगायत र फ्यान्टास्टिक 16 वर्षदेखि हामीलाई हेल्प गर्दै आउने हुने इन्टरनेसनल मार्केटिङ डाइरेक्टर मिस्टर आशिष दसानी समेत सबै पार्टिसिपेट साथीहरूलाई धन्यवाद दिन चाहन्छु। गड ब्लेस, किप एन्ड ग्रो, कन्टिन्यू। नयाँ बिहानीको साथ एक्सन नेपाललाई नेपालमै रहेर हामी विश्वको हरेक राष्ट्रमा हामीले सफल बनाउने एउटा चिनो हामीले तयार गर्नुपर्छ भन्दै एक घरमा एक डायमन्डको तयारीको साथ अगाडि बढ्नु भन्दै मैले आज धन्यवाद दिन चाहन्छु। गड ब्लेस, थ्याङ्क यू भेरी मच, किप एन्ड ग्रो, कन्टिन्यू जाउँ, हामी टिम वर्क गरौँ, सबै हामी सफल हुने। धन्यवाद, थ्याङ्क यू भेरी मच। ओके, धन्यवाद। हाम्रो चाहिँ नेपालीज फर्स्ट डायमन्ड ग्रुपको चाहिँ मेन्टर एचपिडी फर डायमन्ड रामकृष्ण आयुष सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा जतिजना तपाईँहरू चाहिँ पार्टिसिपेट हुनुभएको थियो यहाँहरूलाई पुनः फेरि जानकारी गराउन चाहन्छु, इन्फर्मेसन दिन चाहन्छु कि हामीसँग भोलि पनि एकदमै हामीसँग बेस्ट लिडर जोडिसक्नु भएको छ र भोलि चाहिँ हामीसँग EST पदम गैरे प्रशान्त सर हामीसँग लाइनमा जोडिनेछ र उहाँले चाहिँ डिएक्सन सुरु गरेकोदेखि अहिलेसम्मको उहाँको सेल्फ एक्सपिरियन्सको चाहिँ टपिक लिएर आएको छ र भोलि हामी चाहिँ यही टाइममा यही लिङ्कबाट तपाईँ हामी चाहिँ भेट्ने बाचाका साथ आजको कार्यक्रमलाई अन्त्य गर्नुभन्दा अगाडि केही म्यासेजहरू म तपाईँलाई दिन चाहन्छु कि यसरी नै हामी हरेक दिन यस जुम मिटिङबाट दिनको 2 घण्टा हामीले जुम मिटिङमा लिने नलेज र इन्फर्मेसन पक्कै पनि हामी आफैमा मात्रै निहित नगरौँ कि त्यो लिएको नलेज र इन्फर्मेसन तपाईँको इन्टायर टिममा गएर बाँड्नु होला। तपाईँको इन्टायर टिमलाई एकदमै त्यो नलेज इन्फर्मेसनहरू तपाईँले दिनु होला र दिइसकेपछि त्यसको रिजल्ट फिडब्याक तपाईँले आफैले चाहिँ थाहा पाउनुहुनेछ। र जसरी हरेक दिन 2 घण्टा यस जुम मिटिङमा बसिरहँदाखेरि त्यो 2 घण्टा टाइमलाई टाइम पासको रूपमा नभइकन नितान्त तपाईँको जीवन परिवर्तनको लागि तपाईँले त्यो 2 घण्टा टाइमलाई सदुपयोग गर्नुहोला र यो 2 घण्टा टाइममा जोइन हुने तर ध्यान अन्तै केन्द्रित गरेर तपाईँ नबसिदिनु होला, किनभनेदेखि त्यो टाइम तपाईँको लागि महत्त्वपूर्ण हुनेछ कि तपाईँको त्यो 2 घण्टा टाइमलाई तपाईँले बर्बाद गर्नुहोला र यो 2 घण्टा टाइममा तपाईँले धेरैभन्दा धेरै नलेज र इन्फर्मेसन लिनुहोला भन्दै अबको दिनहरूमा तपाईँहरूको माझमा यसरी नै अझ एकदमै उत्कृष्ट कार्यक्रम उत्कृष्ट मिटिङ गर्ने तपाईँहरूसँग बाचा गर्दै र अब आउने दिनहरूमा मलाई लाग्छ 23, 24, 25 हामीसँग इङ्ग्लिस सेसन रहनेछ। हामीसँग एकदमै हामीले हिन्दीबाट गऱ्यौँ, नेपालीबाट गऱ्यौँ, त्यसै गरेर हामीले इङ्ग्लिसबाट पनि गर्ने तपाईँहरूसँग म बाचा गर्न चाहन्छु भन्दै आजको कार्यक्रमलाई म यहाँ नै अन्त्य गर्न चाहन्छु, इन्डिङ गर्न चाहन्छु र विशेष गरेर धन्यवाद दिन चाहन्छु इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष दसानी सर, जसले आज मेरो 2 वर्ष डिएक्सनको जर्नी 2 वर्ष आजको अन्तिम दिनमा जसरी मैले भनौँ न डाक्टर लिमलाई दोस्रो पटक प्रत्यक्ष रूपमा भेट्न पाएँ। एक पटक मैले इन्डियामा भेट्ने मौका पाएको थियो र आज दोस्रो पटक भेट्ने मौका पाएँ। मेरो दोस्रो वर्षको दोस्रो पटक उहाँसँग भेट्ने मैले एउटा अवसर जुडाइदिनु भएकोमा आशिष दसानी सरलाई पनि थ्याङ्क यू सो मच भन्दै आजको कार्यक्रम यहाँ नै अन्त्य भएको घोषणा गर्न चाहन्छु र भोलि फेरि यही टाइममा तपाईँहरूसँग भेट्ने बाचाका साथ आजको कार्यक्रमलाई यहाँ नै एन्ड गर्न चाहन्छु। थ्याङ्क यू सो मच, बाइ बाइ, गुड मर्निङ डिएक्सन, जय नेपाल डिएक्सन, सी यू टुमारो, थ्याङ्क यू सो मच, थैंक यू। मीनाराम खटका को भी नमन करता हूँ। थैंक यू भैया। एंड नॉट फॉरगेटिंग ऑल्सो हमारे पहला स्टार डायमंड ट्रिपल डायमंड रामकृष्ण आहिर जो अभी मलेशिया में है। एंड ऑल्सो आज हमारे साथ में भी एक हमारे स्टाफ भी है, हमारे मार्केटिंग मैनेजर जो नॉर्थ इंडिया को संभालते हैं, विजय जी को भी मैं नमस्कार करना चाहता हूँ और हमारे इंटरनेशनल मार्केटिंग डायरेक्टर मिस्टर रफी को भी मैं उसको स्वागत करना चाहता हूँ। तो मेरे दोस्त आप जहाँ भी है आज, चाहे मलेशिया में हो, सिंगापुर में हो, दुबई में हो, भूटान में हो, मलेशिया में हो, इंडिया में हो, कतार में हो या दुबई में हो, मेरा आप सब लोगों के लिए प्यार भरा नमस्कार है। तो डॉक्टर today we have got 500 people on Zoom, house full. Yeah, it's house full. So today we have got all our Nepali members. 99% are all Nepali members. And we also have got some Bangladeshi friends and also some Filipinos also here online who is going to hear your message. So doctor, as we know that we have started our Nepal system last month November, and this month is the second month running.
Yeah. So there is a request from all our leaders to hear some speech from you regarding Nepal, and also good motivation from you, so that it will be a very good start for them for DXN Nepal. So, Yeah. I hand over the mic to you, and I will do some translation in Hindi language in between. Yeah. So maybe I speak something and you translate, okay? Sure. Yeah. Now, very good morning to all of you. Good morning, Dada. Yeah, especially to our Nepali member, okay? So we are very happy, Now, finally, the Nepal market, we are opening out again. This is very, very important for DXN because we have been working for it for so many years now. So finally, I think last month, we already started the market back in Nepal. So, आज डॉक्टर लिम बहुत खुश है कि हमारा DXN नेपाल का सिस्टम वापस आ गया है और फिर से हमें ये काम शुरू करना है लगातार से और हमें इच DXN नेपाल को एक बुलंदी में पहुंचाना है। तो आप सब लोगों को धन्यवाद कहना चाहते हैं और हमें साथ साथ में काम करना है DXN नेपाल की तरफ से। Yeah. You see, why Nepal is so important to us? You see, in DXN, throughout the whole world, almost everywhere we have Nepali, member. In Malaysia, we are Nepali member. In Singapore, we are Nepali member. Okay, even in these Arabs, we are a lot of Nepali member. Then even in America, even in Europe, especially America. Okay, so Nepali has become a very central force, one of the important force in the development of DXN. Okay. डॉक्टर लिम ये कह रहे हैं कि नेपाली हर जगह पर है, सिंगापुर में है, दुबई में है, कतार में, एवरीवेयर, हर जगह पर नेपाली है और आज एक मिसाल बन गए हमारे नेपाली लोग DXN के अंदर। Yeah. So through the whole world we have Nepali members. Okay, so that is naturally, we need to establish the market in Nepal because many Nepali, when they go outside Nepal, they actually only temporarily, Let's say they go to Dubai, they go to this even this Malaysia. Okay, at the end of the day, they will go back to Nepal. Okay, now in DXN we practice a one world, one market. So even when they go back to Nepal, they still hold a position, they still hold a network, Let's say if they develop the network in Malaysia, when they go back to Nepal, the network in Malaysia still belong to him. That is the beauty part of our system. So डॉक्टर ये कह रहे हैं कि जिस तरह से नेपाली लोग हर दुनिया में बसे हुए हैं, अभी आप लोग DXN से जुड़े हुए हो, एक दिन जब आप नेपाल जाएंगे, आपके जितने सारे नेटवर्क जो है वो आपके साथ बिलोंग्स रहेंगे, आपके साथ ही रहेंगे। एग्जांपल जैसे कि मलेशिया में एक मेंबर बनता है तो वो उसका एक टीम बड़ा करता है मलेशिया में, तो एक दिन जब टाइम आएगा उसका काम करने के बाद वो वापस नेपाल चला जाएगा तो उसकी सारी नेटवर्क जो है वो उसके साथ ही रहेगा। Yeah. So that you see, Nepal is a country we shall never miss. We shall never miss. Okay, it will become one of our central market for DXN. Okay, I always say, the first country for DXN to go see Indonesia. So Indonesia is a country that we will never let go. Okay, then India. Okay, then Nepal. Okay, these are the few countries that, because of a lot of these members, associated with DXN. So we must always stay in Nepal by hook and by crook. Okay, so last time even when they banned the MLM, we still stay put in Nepal. So until today, so when the thing is is already given back the right for us to do MLM, so definitely we are going to start again the MLM in Nepal. Aziz? डॉक्टर ये कह रहे हैं कि जिस तरह से DXN के लिए मलेशिया, इंडोनेशिया, इंडिया ये मेन मार्केट है हम लोगों के लिए, आज नेपाल भी एक मेन मार्केट है हम लोगों के लिए। आप लोग ये सोचिए, जिस तरह से हमारा DXN नेपाल का सिस्टम नहीं था, फिर भी DXN को हम चला रहे थे नेपाल में, और आज गवर्नमेंट की तरफ से ये सिस्टम वापस आ गया है, तो अभी टाइम आ गया है कि हमें साथ साथ में
काम करना है और नेपाल एक हमारा मेन मार्केट होगा। Yeah. Then, especially during this COVID, COVID is very bad for the economy. So because of COVID, many Nepali are sent home to Nepal, even for Malaysia, many are sent home to Nepal. So what happened to the career? What happened to the future? Okay, there must be a continuity. Okay, if someone already work in Malaysia, already develop the thing in Dubai, in Arab, or in Europe, okay, due to certain reason, they go back to Malaysia. The career in DXN should continue. Okay, that's why Nepal is a place that we must establish back. Okay, Aziz. जिस तरह से अभी हम सब लोग यानी कि पूरी दुनिया ये पैंडेमिक में गुजर रहे हैं, एक ना एक दिन माना कि आपको वापस जाना ही पड़ा नेपाल में, हमें कुछ भी किसी हाल में भी हमें DXN का साथ नहीं छोड़ना है। हमें लगातार की तरह से हमें काम करना है और हमारा सपना जो है वो हमें पूरा करना है। डॉक्टर? Yeah. Now you see. Now this is the beautiful part of DXN. Okay, this is the beauty part of this. Because DXN, we always work for sustainability. Even when you join DXN, you're not going to join for 3 years. You are going to join for 30 years. You're going to join for 3 generations. Okay, this thing. So many people they join DXN. When they are old, they can pass it down to their son. Okay, the son can pass it down to grandson. Okay, and in DXN we already have a member of the grandpa, the son, the grandson is in DXN. So sustainability is the keyword for DXN. Okay, so especially for the Nepali, it doesn't matter where you are, whether you're in Nepal, you're outside Nepal. Once you are in DXN, you are always in DXN. We're going to take care of you. Okay, so that's outside Nepal, you're doing DXN. Inside Nepal, you're doing DXN. I still remember at one time in the ITSI, one of the Nepali leaders said, okay, in Nepali, we'll go anywhere. Okay, if someone stay in the moon, we also will go to the moon to support them. Okay, that's the spirit of Nepali. We appreciate it very much. Okay, so in view of that, okay, we are trying very hard to revive back the market in Nepal. जिस तरह से डॉक्टर कह रहे हैं कि हमारी कंपनी DXN जो है हम सस्टेनेबिलिटी के ऊपर बहुत भरोसा करते हैं, तो आप लोगों को भी सेम करना है, चाहे आप नेपाल में काम करो या नेपाल से बाहर काम करो, अंध का विश्वास जो होता है वो हमेशा आपके साथ रखना चाहिए। और जिस तरह से आप कंपनी के साथ जुड़े हुए हो, आप डेफिनेटली सक्सेस पाएंगे। और एक जैसे कि स्टोरी है, डॉक्टर कह रहे थे कि हमारा एक नेपाली लीडर था, क्रूज में हम लोग गए थे, तो उसने कहा कि जहां तक हम लोग TSI में जा सकते हैं, मून तक भी, सूरज तक भी, हम वहीं पर जाकर भी हम हमारा TSI बना सकते हैं। तो ये अंत का विश्वास होता है हम सब लोग के लिए। डॉक्टर? Yeah, and we have big plan for Nepal now. Okay, so actually we have a factory in Assam. Assam is not very far from Nepal. So actually I already asked the Assam factory. One, we have a suitable place in Nepal. We are going to set up the factory in Nepal. This time we are going for we are very serious now. In Nepal and also in Bangladesh. Okay, Nepal and Bangladesh, we are going to set up the factory. Now, Nepal in the future, okay, what do you call, we are going to link all the South Asia together. Nepal, what do you call, this Bhutan, okay, India, Bangladesh, okay, and Sri Lanka. We're going to put into the South, this Asia. Then all of you are free, to travel around this area and develop your market. And I think this is the advantages for Nepali because you can travel to the South Asia very easily, okay. So that all its market we are going to link together under one management. Aziz? क्या जिस तरह से डॉक्टर कह रहे कि इंडिया में, आसाम में हमारी एक फैक्ट्री है, सेम हम लोग नेपाल में भी एक फैक्ट्री लगाएंगे। और बिजनेस जो है DXN का, जिस तरह से ये साउथ ईस्ट एशिया में हो, श्रीलंका हो, भूटान हो, नेपाल हो, इंडिया हो, बांग्लादेश हो, इन रीजन के अंदर में आप लोग आराम तरीके से आप लोगों का बिजनेस फैला सकते हो। तो हमारा फ्यूचर, हमारा डायरेक्शन इस ऊपर हम लोग काम कर रहे हैं अभी। डॉक्टर? Yeah. And another good development is the Sunya. We have developed that. And many Nepali, they support Sunya all out. Okay. So actually, beginning of this year,
March, I was supposed to go to this Lumbini. Okay, this Kapilavastu, the birthplace of Buddha. Okay, to have a huge gathering. But unfortunately, it's cancer, due to the last moment. Yeah. After that, Nepali, they keep on themselves, have a lot of this sunya, this meditation, and they also wear kimono, okay, this thing, and they keep on sending the photo to me. So I believe, okay, one day Nepal also become the sunya center of the DXN also. Is this? Yeah. इस तरह से डॉक्टर कह रहे कि सुनिया, डॉक्टर ने पूरी दुनिया को अभी सिखाए है कि ये सुनिया क्या है, हमें इसके ऊपर अमल कैसे करना है। एक्चुअली इसी साल में डॉक्टर लिम को जाना था नेपाल लोगों को सुनिया सिखाने के लिए, पर जिस तरह से हमारे हालात वो थी, डॉक्टर लिम को ये कैंसिल करना पड़ा। सुनिया का जो हम लोग नेपाल में करना चाहते, जो बुद्ध भगवान का जन्म हुआ है। तो किमोनो, जो अभी डॉक्टर लिम ने भी एक किमोनो पहना हुआ है, तो ये हमें प्रमोट भी करना है डिरेक्शन के जरिए से। डॉक्टर? Yeah. And when Nepali wear kimono, they don't look very nice. They look neat and very neat and very presentable. Okay, so that this is also another factor that Nepal is important to us. So in short, so this Nepal in terms of market is important to us. So it's a central market for us. But there are a lot of Nepali for the whole world. Then in terms of Sunya, so important to us because many Nepali they told me that Buddha is Nepali, ओके, जिस तरह से डॉक्टर कह रहे कि जब भी हमारे नेपाली लोग किमोनो पहनते हैं तो वो लोग बहुत अच्छे दिखते हैं, तो बहुत सूट होता है आप लोगों के ऊपर ये किमोनो। और डॉक्टर ये कह रहे कि अभी नेपाल जो है हमारा सबसे इम्पोर्टेंट मार्केट है और हमें फिर से काम अच्छी तरह से शुरुआत करना है और डीएक्सन नेपाल को एक अच्छी बुलंदी पे पहुंचाना है। डॉक्टर? So in Nepal, okay, now this time we are going to take roots in Nepal. Okay, this time we come in here to stay, so that we are going to set up the factory. Okay, and at the same time, actually before that the government of Nepal did ask us to help the Nepali, because Nepal is in Himalaya. Himalaya there's a lot of herbs, by right we should be able to what they call, to go into the herbs and everything. So that now we also get a lot of herbalists. These are Ayurvedic herbalists in this India. So in the future, okay, we are going to develop the herbs from Nepal, from the Himalaya. Okay, so these are the future development for within. So डॉक्टर कह रहे कि जिस तरह से हिमालय में हमारे बहुत सारे वहाँ जड़ी बूटी है, तो यही जड़ी बूटी लेकर हम लोग इन्वेंट करेंगे, डीएक्सन इसके ऊपर काम करेंगे और ये हम लोग इंट्रोड्यूस करेंगे मार्केट में। तो नेपाल हमारा एक सेंट्रल मार्केट है जो डीएक्सन अभी पूरा ध्यान देंगे, यानी कि हम लोग हमारा घर बसाएंगे। डॉक्टर? Also, Nepal also is a very important country to produce cordyceps. Okay, cordyceps. So now in China, they are overharvest the cordyceps. So now actually Nepal become a very important what do you call place to produce cordyceps. But DXN we are expert in cordyceps. So in the future, okay, there is a very high chances that we are going to set up a cordyceps factory in Nepal also. Okay, जिस तरह से डॉक्टर कह रहे हैं नेपाल में एक अच्छी जड़ी बूटा मिलती है, वो है कॉर्डिसेप, यर्शा गुम्बा नेपाली भाषा में कहते हैं। तो चाइना में भी इन लोगों ने कॉर्डिसेप है, पर इन लोगों का प्रोडक्शन इतना जो नहीं है। पर डॉक्टर कह रहे हैं कि ये कॉर्डिसेप को लेकर हम लोग एक डीएक्सन की फैक्ट्री बनाएंगे यर्शा गुम्बा की नेपाल में। Now in China, many cordyceps are buying from Nepal.